हेटेरोलाइटिक बोन्ड फ्युजनको कुरा गर्दाखेरि हेटेरोलाइटिक बन्ड फ्युजन अथवा हेटेरोलाइसिस है, यसको कुरा गरेको थियो हामीले। के भनेको थियो, यो कुनै पनि एउटा स्पिसिस छ भने अनि यदि अनइक्वल डिस्ट्रिब्युसन भएर चार्ज स्पिसिस बन्यो भने यसलाई भनिन्छ चार्ज स्पिसिस बन्यो भने यसलाई भन्छ, यस्तो फ्युजनलाई भन्छ हेटेरोलाइटिक बोन्ड फ्युजन। अब अघि नै के भनेको थियो, कन्डिसन भनेको इलेक्ट्रोनेगेटिभ सिग्निफिकेन्ट डिफरेन्स हुनुपर्छ। सिग्निफिकेन्ट डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी, अलिक धेरै डिफरेन्स हुनुपर्छ भनेको। अनि सल्भेन्ट भनेको उनीहरू कुन मिडियामा छ, सल्भेन्ट सुड बी पोलार भनेको पोलार भने त्यही इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स अलिक धेरै भएकोलाई पोलार भनिन्छ है। सल्भेन्ट पनि पोलार हुनु पर्यो। अनि अर्को कन्डिसन के हो भन्दाखेरि यति नै हो अनि पछि यसबाट चाहिँ चार्ज स्पिसिस बन्छ। चार्ज स्पिसिस चाहिँ यहाँ केसमा के छ भने एउटा कार्बोक्याटाइन भन्छ, कार्बोक्याटाइन भने C+ भइहाल्यो, एउटा अथवा कार्बन आयन भन्छ, कार्बन आयन भनेको C-। कसरी याद गर्ने, यहाँनिर T छ, यो T+ जस्तो छ, त्यही भएर यसलाई कार्बोक्याटाइन भनेको अब यो केसमा छैन, त्यही भएर यहाँ माइनस भयो। कार्बोक्याटाइन कार्बन आयन बन्छ। यसको रिजल्ट चाहिँ यो अघिको होमोलाइटिक बोन्ड फ्युजनमा चाहिँ फ्री रेडिकल बनेको थियो। होमोलाइटिक बोन्ड फ्युजनमा चाहिँ फ्री रेडिकल बनेको थियो। हेटेरोलाइटिक बोन्ड फ्युजनमा चाहिँ चार्ज स्पिसिस बन्छ, कार्बोक्याटाइन बन्छ, एउटा कार्बन आयन बन्छ। सोल्भेन्ट पोलार हुनुपर्छ अनि इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स पनि हाई हुनुपर्छ। अघि होमोलाइटिक बोन्ड फ्युजनमा चाहिँ टेम्परेचर हाई चाहिएको थियो भने अब यसमा चाहिँ टेम्परेचर चाहिँ लो हुनुपर्छ, लो टेम्परेचर हुनु पर्यो है। अब एउटा इक्जाम्पल हेरौँ त, एउटा छ ल CHH छ, यहाँ एउटा कुनै चिज छ होइन, जसको चाहिँ इलेक्ट्रोनेगेटिभिटी कार्बनको भन्दा थोरै छ भनेको यसले चाहिँ यो सेयर्ड पेयर अफ इलेक्ट्रोनलाई अलिक कम फोर्सले तान्छ भने अब यो टुट्दाखेरि कसरी टुट्छ भन्दाखेरि जस्तै मानौँ इक्जाम्पलको लागि इलेक्ट्रोनेगेटिभिटी अफ कार्बन इज ग्रेटर देन इलेक्ट्रोनेगेटिभिटी अफ एक्स भनेर बुझौँ है त। यसको इलेक्ट्रोनेगेटिभिटी चाहिँ कार्बनको भन्दा थोरै छ अरे होइन, भने यो अलि विक छ भनेपछि चाहिँ यसले तान्ने भयो भने चाहिँ यो यसरी टुट्छ। जस्तै कार्बन यस्तो छ भने यसरी टुट्छ क्या, यो H भयो होइन, यो एक्स भयो। भनेपछि अब यसबाट के बन्यो त, एउटा कार्बन आयन बन्यो CH3- अनि एउटा अब के भन्यो, अब यसलाई पोजिटिभ चिज भने यहाँनिर के भन्यो, कार्बन आयन बन्यो है। अब हेर्ने त यो केसमा हेर्ने, यो कस्तो भयो भन्दाखेरि अब यो यसमा चाहिँ यो केसमा चाहिँ अब पहिला सुरुमा हाइब्रिडाइजेसन हेरौँ न। हाइब्रिडाइजेसन भन्दा पनि